हाई एभ्रीवन, वेलकम टू करियर फोकस। आज हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ यो सेकेन्ड पार्ट हो हैन। फर्स्ट पार्टमा चाहिँ हामीले 2 मार्कको क्वेशनहरु यसको बेसिक सबै कुराहरु फर्मुलाहरु सब थोक चाहिँ प्र्याक्टिकली एकदम चाहिँ राम्ररी चाहिँ बुझिसकेका छौं हैन। सो यो सेकेन्ड भिडियोमा चाहिँ यो सेकेन्ड पार्टमा हामीले 4 मार्क्स क्वेशन चाहिँ क्वेशन ब्याङ्कको चाहिँ 4 मार्क्सको क्वेशनहरु जति पनि छ त्यो सबै गर्छौं हैन। 2 मार्क्सको क्वेशनहरु पनि त्यसै रिलेटेड चाहिँ सबै हामी गर्छौं। सो स्टार्ट गरौँ त हामी। अब यहाँ हेर, म चाहिँ लगभग सब तक बुझाइसकेको छु हैन। तिमीहरु फर्स्ट पार्ट हेरेको छैनौ भने पहिला त्यो हेर, अनि चाहिँ राम्ररी कन्सेप्ट आउँछ यो यसको। सो हेर त यहाँ क्वेशन म लिँदै छु, तिमीहरु डिस्प्ले गरिदिहाल्छु म। द सेमी एनुअल compound interest of a sum of money in 1 year and 2 year are 2100 हैन and Rs 4641 respectively. Find the rate of interest and the sum हैन। के भनिरहेको छ, सेमी एनुअल compound interest of a sum of money in 1 year and 2 years are दुईटा दिएको छ हैन respectively. So find the rate of interest on the sum हैन। यहाँ हेर त सम र इन्ट्रेस्ट चाहिँ फाइन्ड गर्न भनिरहेको छ हैन। प्रिन्सिपल इक्वल टु हामीले ल्याउ त, सम भनेको के हो, प्रिन्सिपल हो। सो प्रिन्सिपल इक्वल टु पी लेट गरौँ हैन, पी नै राखौँ, पी इन्ट्रेस्ट। अझै के भनिरहेको छ हामीलाई, रेट अफ इन्ट्रेस्ट हैन। रेट अफ इन्ट्रेस्ट आर चाहिँ भनिरहेको छ, रेट अफ इन्ट्रेस्ट आर हैन यो छ। अनि हेर त, द सेमी एनुअल compound interest of a sum of money in 1 year हैन। यहाँ अब हेर त, टाइम भनेको टाइम 1 year and 2 years are semi annual compound interest of a sum in 1 year and 2 years are यति हैन। फाइन्ड द रेट अफ इन्ट्रेस्ट। अब एक वर्षमा चाहिँ कति भएको छ सेमी एनुअल compound इन्ट्रेस्ट र 2 वर्षमा कति भएको छ त्यो कुरा चाहिँ दिएको छ हैन। टाइम t1 इक्वल टु हेर त, t1 इक्वल टु हामीले दिएको छ 2100 आरएस 2100। अनि टाइम t2 इक्वल टु आरएस कति दिएको छ हामीलाई, यो के रे, यो ला यो त टाइम दिएको छ हामीले, यो इन्ट्रेस्ट टाइम नलेख्ने। यो टाइम t1 भनेको के हो, 1 इयर हो हैन। t2 भनेको 2 इयर हो हैन। अब हेर त, i1 भनेको के हो, i1 मतलब सेमी एनुअलीको कुरा गरेको छ हैन। सेमी एनुअलको कुरा गरेको छ। अब हेर त, i1 त मैले डाइरेक्टै i1 लिँदै छु हैन। i1 इक्वल टु आरएस कति दिएको छ हामीलाई, 2100 दिएको छ, 2100। i2 इक्वल टु कति दिएको छ हामीलाई, आरएस 4641 4641 हैन, 41 यति चाहिँ दिएको छ हामीलाई। सो हेर, दुईटा चाहिँ के हो, सेमी एनुअली हो। हामीलाई हेर त, प्रिन्सिपल र रेट अफ इन्ट्रेस्ट चाहिँ फाइन्ड गर्न भनिरहेको छ हामीलाई, बुझ्यौ। अब टाइम t1 एउटा 1 इयरको छ हैन। 1 इयरको टाइममा चाहिँ सेमी कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ अब हाफ इयरली भनेको छ। मतलब सेमी एनुअल भनेको के हो, सेमी एनुअल भनेको 6 महिना होइन। 6 महिना चाहिँ कम्पाउन्डेड हुन्छ भने मतलब एक वर्षमा दुईचोटि हुन्छ। सो यहाँ फर्मुला अब 2t वाला लगाउने हैन। अब त्यसको एक वर्षको लागि यो सेमी एनुअल यति छ, 2 वर्षको लागि फेरि यति भयो भने अब आर र पी चाहिँ फाइन्ड गर्न भनिरहेको छ हैन। त हामीले के गर्ने, i1 को लागि फेरि फर्मुला लगाउने हैन सेमी एनुअलको, अनि i2 को लागि पनि लगाउने। टाइम दुईटा दिएको छ, अब त्यहीलाई गरियो भने डिभाइड गर्न, दुईटा इक्वेसन असरी डिभाइड गर्ने, अनि चाहिँ यो पी र आर चाहिँ आउँछ हाम्रो। सो हेर त, यहाँ we know compound interest for semi annually, compound interest for semi annually is CI equals to के हुन्छ, T into 1 plus R by हैन 200 पावर 2t माइनस i1 हुन्छ हैन। यति कुरा यो थाहा छ हामीलाई हैन। देयरफोर अब हेर त, देयरफोर i1 इक्वल टु के हुन्छ, p इन्टु हैन, p इन्टु 1 प्लस r
हैन। रेट भनेको सेमै हुन्छ नि त, आर त रेट यो रेट चाहिँ सेमै छ बुझ्यौ। 1 वर्ष 1 वर्ष र 2 वर्ष मात्रै भनेको छ कि 1 वर्ष र 2 वर्षको चाहिँ यति यति हुन्छ यो कम्पाउन्ड इन्ट्रेस्ट भनेर सेमी एनुअली। अब हेर आर बाई कति सेमी एनुअली छ भने के गर्ने 200 पावर के हुन्छ 2t हुन्छ सेमी एनुअली भनेको 2t हुन्छ। यहाँ पनि के हुन्छ 100 को ठाउँमा 200 हुन्छ हैन। यति माइनस चाहिँ 1 भयो। यो भने कति हो t1 हो हैन। t1 i1 भनेको t1 फर्मुला लगाउने हो नि त हो। प्रिन्सिपल त्यही हुन्छ, रेट चाहिँ त्यही हुन्छ। अब हेर एन्ड i2 इज इक्वल्स टु p हैन p इन्टु 1 प्लस r बाई कति रे 200 पावर कति हुन्छ यहाँ 2t 2t2 माइनस चाहिँ 1 भयो हैन। यति कुरा चाहिँ भयो, यति कुरा। अब t1 र t2 को भ्यालु हामीले थाहा छ, यो हाल्ने अनि सबैलाई हेर त यो इक्वेसन 1 भयो यसले मान, अनि यो भनेको इक्वेसन 2 भयो है नि। अब हेर अब i1 र i2 दिएको छ हामीलाई हैन, i1 र i2 दिएको छ। सो यहाँ बाडा हेर त न डिवाइडिङ इक्वेसन के रे इक्वेसन 1 बाई 2 हैन। दुईटालाई डिवाइड गर न i1 बाई i2 इज इक्वल्स टु कति हुन्छ p इन्टु 1 प्लस r बाई 200 पावर 2t1 माइनस 1 बाई t इन्टु 1 प्लस r बाई 200 पावर कति हुन्छ 2t2 माइनस 1 हैन। यति गरे नि त डिवाइड गर्दाखेरि यति दुईटै भयो। अब i1 भने कति भयो यहाँ अब p क्यान्सल हुन्छ, i को चाहिँ भ्यालु राख हैन। i1 को भ्यालु कति छ 2100, i2 को कति छ 4641 हैन 41 छ, यति चाहिँ छ हैन 4641। अब हेर त अब यहाँ कति हुन्छ 1 प्लस r बाई 200 होल पावर 2t1 यति छ हैन, यति छ। त t1 को भ्यालु कति छ हामीलाई t1 को भ्यालु कति छ यहाँ 1 छ। सो 1 राखेपछि कति हुन्छ यहाँ 1 ले मल्टिप्लाई भयो भने 2 हुन्छ हैन। अब माइनस यहाँ 1 बाई अब यहाँ कति बाँकी हुन्छ 1 प्लस r बाई 200 पावर t2 को भ्यालु कति छ 2 छ भने 2 2 जा 4 हुन्छ माइनस 1 हैन, यति हुन्छ। अब हेर 2100 बाई 4641 हैन यति इक्वल टु 1 प्लस r बाई 200 होल पावर स्क्वायर माइनस 1 हैन डिवाइडेड बाई। अब यहाँ हेर अब हेर तल के छ हामीलाई यति स्क्वायर माइनस 1 छ हैन, अनि तल कति छ यहाँ हेर त यहाँ यसको म स्क्वायर को स्क्वायर गर्दाखेरि यसको लेख्न सक्छु म ए स्क्वायर माइनस यसलाई स्क्वायर गर्छु भने यसको लेख्न सक्छु म 1 प्लस r बाई 200 पावर 2 प्लस 1 हैन a प्लस b इन्टु a माइनस b को फर्ममा म लेख्छु r बाई 100 200 पावर 2 माइनस 1 हैन। यस्तो म लेख्न सक्छु नि त a प्लस b इन्टु a माइनस b। यसले चाहिँ हेर न यहाँ पावर 4 छ, यतिको स्क्वायर को होल स्क्वायर माइनस 1 को स्क्वायर यति प्लस 1 अनि यति प्लस माइनस 1 a प्लस b इन्टु a माइनस b a स्क्वायर माइनस b स्क्वायर फर्मुला त्यो लगाए हैन। त्यो लगाइसकेपछि हेर त यो जुन छ यो टर्म होल टर्म चाहिँ क्यान्सल हुन्छ नि त, यो टर्मले भयो क्यान्सल भयो भने अब रिमाइनिङ कति हुन्छ यहाँ हेर त यति रिमाइनिङ हुन्छ हैन। यति रिमाइनिङ भएपछि यो यसलाई यो साइड लगा त यो साइड केमा जान्छ माइनसमा जान्छ, केमा जान्छ माइनस 1 प्लस r बाई 200 पावर 2 प्लस 1 हुन्छ हैन। यो साइड यो अब त्यो साइड गएपछि के हुन्छ 4641 बाई 2100 यति हुन्छ हैन। अब यसलाई चाहिँ त्यो साइड गरेर प्लस 1 त्यो साइड गएपछि माइनस 1 हुन्छ हैन, यति गर। अब यसलाई चाहिँ हेर यो चाहिँ भइसकेपछि यसलाई सिम्प्लिफाई गरिसक क्याल्कुलेटरमा हालेर त्यो गरिसकेपछि यो जान्छ के यो के जान्छ यो पार्टको यसलाई सिम्प्लिफाई गरिसकेपछि हैन सिम्प्लिफाई गरिसकेपछि यसलाई के गर्ने यो पावर 2 लाई के गर्ने यो साइड गएपछि के हुन्छ यहाँ 1/2 हुन्छ
हैन 1/2 यो पावर चाहिँ त्यो साइड गएपछि 1/2 हुँदै जाँदा यति बच्छ हैन लिनियर टर्म। अब यति यो सिम्प्लिफाई गरेपछि केही नम्बर आउँछ नि त पावर 1/2 गरिदियो अनि कति क्याल्कुलेटरमा आउँछ त्यो राख अनि त्यो आइसकेपछि यहाँ के हुन्छ यो हेर r/200 छ यसलाई त्यो साइड लगाएर 1 लाई भने त्यहाँ गएर के हुन्छ माइनस हुन्छ हैन यसले हटाउँदा त यहाँ के हुन्छ माइनस भइहाल्छ अनि यो माइनस भइसकेपछि अब r/200 बाँकी हुन्छ हैन r/200 बाँकी हुन्छ अब 200 गयो त्यहाँ मल्टिप्लाई भइहाल्छ यो सबै क्याल्कुलेट गरिसकेपछि क्याल्कुलेटरमा 200 मल्टिप्लाई हुन्छ अनि r को चाहिँ भ्यालु आउँछ त्यो भने के हो रेट अफ इन्ट्रेस्ट हो के हो रेट अफ इन्ट्रेस्ट। अब रेट अफ इन्ट्रेस्ट चाहिँ निस्किसकेपछि r चाहिँ निस्किसकेपछि हेर त r चाहिँ निस्किसकेपछि अब हामीले के निकाल्नु पर्छ प्रिन्सिपल हैन प्रिन्सिपल निकाल्नु पर्छ। अब प्रिन्सिपल निकाल्नको लागि हेर त I1 यहाँ दिएको छ हैन I1 यति दिएको छ टाइम पनि दिएको छ -1 छ यहाँ r को भ्यालु निस्कियो भने अब हेर यो पनि भ्यालु छ हैन यो मात्रै भ्यालु छैन तिमीलाई यो पनि भ्यालु छ भने सबै भ्यालु राख्यो भने यो p यताको के हुन्छ कन्स्ट्यान्ट हुन्छ अनि यता पनि कन्स्ट्यान्ट छ त्यो आएर यता डिभाइड हुन्छ अनि p को चाहिँ भ्यालु आउँछ प्रिन्सिपलको चाहिँ भ्यालु आउँछ। त्यो अब गएर के गर्नु तिमीहरु आफै गरिहाल्नु त्यतिकै क्याल्कुलेट गर हैन त्यो भइहाल्यो। अब हेर स्क्रिनशट लिन सक्नु लिहाल। अब हेर यो कुरा भइसक्यो हैन अब चाहिँ अर्को क्वेशन लिउँ त हामी। अब हेर जति बेला के रे प्रिन्सिपल र के रे प्राय चाहिँ रेट र प्रिन्सिपल सोधिरहेछ नि निकाल्न भने त्यतिखेर प्राय डिभाइडै गर्नुपर्छ किनकि दुईटा इक्वेसन हुन्छ हामीलाई अब दुईटा कुरा छैन भने डिभाइड गर्ने अनि एउटा चाहिँ कर्छ एउटा चाहिँ बाँकी हुन्छ। अब यस्तो बेला छ भने यो a स्क्वायर माइनस b स्क्वायर फर्मुला लगाए चाहिँ एक्सपान्ड गर्नु अनि चाहिँ तलमाथि काट्नु अनि काटिसकेपछि अनि चाहिँ गर्दा हुन्छ है। अब फाइन्ड द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली एन्ड सिम्पल इन्ट्रेस्ट अन RST हैन सिम्पल इन्ट्रेस्ट 10% per annum in half years हैन। अब हेर डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली एन्ड सिम्पल इन्ट्रेस्ट अन प्रिन्सिपल चाहिँ 8000 मा कुरा गरिरहेको छ। प्रिन्सिपल RS 8000 हैन 8000 रेट अफ इन्ट्रेस्ट कति छ हामीलाई 10% छ रेट अफ इन्ट्रेस्ट 10%। सो 10% लेखे। अब चाहिँ टाइम कति छ हामीलाई दिएको सिम्पल पर annum इन हाफ इयर के रे हाफ इयर चाहिँ मतलब 1/2 मतलब यति भने कति हो 1.5 इयर्स हो कति हो 1.5 इयर्स हो यो हैन 1.5 इयर्स हो यो। अब पर एनम को कुरा गरिरहेछ यो के रे सेमी एनुअली को कुरा गरिरहेछ भने एनुअली मतलब 6 मन्थ मा हैन। सो 2t वाला फर्मुला हुन्छ यहाँ प्रिन्सिपल दिएको छ रेट चाहिँ दिएको छ टाइम चाहिँ दिएको छ। अब डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली एन्ड सिम्पल इन्ट्रेस्ट यसो सोधिरहेछ हामीलाई हैन। अब हेर त होइन हामीले के थाहा छ कि कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु सेमी एनुअली को लागि कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ हैन p इन्टु p इन्टु 1 प्लस r बाइ सेमी एनुअली छ भने 200 पावर 2t माइनस चाहिँ यो गर्यो भने के हुन्छ -1 हुन्छ। यति कुरा भयो हैन। यो चाहिँ के को कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली को लागि यो भयो हैन त्यही कुरा क्वेशनमा भनिरहेछ नि त यति हुन्छ हैन। अब यसको डिफरेन्स दिएको छ भने यो चाहिँ गरिहाल्नु अनि चाहिँ डिफरेन्स चाहिँ निकाल्छौँ हामी हैन। अब यहाँ हेर त डिफरेन्स चाहिँ सोधिरहेछ नि त यो हेर त अब p को चाहिँ कति छ हाम्रो 8000 छ 1 प्लस r भनेको कति हो 10/200 यति पावर 2 इन्टु t को भ्यालु कति छ हाम्रो 1.5 छ 1.5 इन्टु 2 कति भइहाल्छ 3 भइहाल्छ -1 हैन यति हुन्छ। सो अब हेर त 8000 अब हेर 200 यता एल्सियम यो देऊ त यो कट्यो हैन 1/20 बाँकी हुन्छ प्लस 20 प्लस 1/20 हुन्छ नि त हो यतिको पावर 3 माइनस चाहिँ 1 हुन्छ यति हैन। त CI इक्वल टु हैन CI अब हेर त कम्पाउन्ड इन्ट्रेस्ट भनेको यति। अब यसलाई क्याल्कुलेट गर्नु आउँछ कि गर्नु हेर यहाँ कति हुन्छ हाम्रो के रे 20 प्लस 1 अब
21 डिवाइडेड बाई 20 गरियो भने यति पावर चाहिँ 3 गरौँ यति -1 हैन इन्टु 8000 हुन्छ भने यहाँ कति आउँछ हाम्रो रिजल्ट 1261 चाहिँ आउँछ हैन आरएस 1261 आउँछ। अब यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आयो हैन। अब चाहिँ सिम्पल इन्ट्रेस्ट भनिरहेको छ त्यही 1.5 इयर्सको त्यही रेटले पनि सिम्पल इन्ट्रेस्ट इज इक्वल्स टु PTR बाई 100 हैन। यो चाहिँ गर अब P भनेको 8000 इन्टु टाइम भनेको कति भयो 1.5 रेट भनेको 10 भयो बाई 100 यो दुईटा जिरो चाहिँ क्यान्सल हुन्छ। यहाँ कति हुन्छ 50 यहाँ यो जिरो के हुन्छ 15 80 इन्टु 15 यहाँ बाई 1 छ। अब 1 को केही भ्यालु छैन। सो therefore डिफरेन्स इक्वल कति हुन्छ CI माइनस SI गर कति भयो RS 1261 माइनस 1200 RS 61 चाहिँ के भयो आन्सर भयो हैन 61 त्यति चाहिँ के आयो आन्सर। अब यो क्वेशन यस्तो एकदम सिम्पल वाला थियो हैन। अब अर्को हेर त amount of a certain sum of money in 2 years and 3 years become of 2 years and 3 years become RS 80,000 and 80 respectively. The compound amount of a certain sum of money in 2 years and 3 years become 80 and 80 respectively. Find the sum and the rate of interest. अब हेर अब फेरि यहाँ के भनिरहेछ अब हेर 2 इयर्स र 3 वर्ष 2 इयर्स एन्ड 3 इयर्स को चाहिँ कम्पाउन्ड एमाउन्ट हामीलाई दिएको छ हैन। त्यहाँबाट अब रेट र प्रिन्सिपल चाहिँ फाइन्ड गर्न भनिरहेछ हामीलाई हैन। अन कुनै सममा हेर त हामीलाई अघि जस्तो क्वेशन अब द कम्पाउन्ड एमाउन्ट अफ अ सर्टेन सम इन 2 इयर्स हैन। टाइम चाहिँ अब हेर T1 इक्वल टु 2 इयर्स दिएको छ। अब हेर प्रिन्सिपल थाहा छैन यसले P राख हैन इन्ट्रेस्ट रेटको R राख हैन यो कुरा राख यो दुईटा थाहा छैन। T1 इयर्समा हामीलाई T1 2 इयर्समा चाहिँ RS चाहिँ कति दिइरहेछ हामीलाई कम्पाउन्ड एमाउन्ट चाहिँ T1 टाइममा चाहिँ कम्पाउन्ड एमाउन्ट चाहिँ कति दिइरहेछ हामीलाई कम्पाउन्डेड भइरहेछ कम्पाउन्ड एमाउन्ट कति भइरहेछ हामीलाई यहाँ क्वेशन अनुसार 8820 RS 8820 भइरहेछ हैन 8820 अनि चाहिँ टाइम T2 इक्वल टु कति छ हाम्रो 3 इयर्स छ हैन। कम्पाउन्ड एमाउन्ट सेकेन्ड कम्पाउन्ड एमाउन्ट 3 इयर्समा कति भइरहेछ हामीलाई 961 सरी 9261 RS 9261 भइरहेछ हैन यति भइरहेछ भने अब यो भनेको यो दुईटा निकाल्नु पर्ने हो हामीलाई हैन यति दिइरहेछ। अब हेर त फाइन्ड द सम एन्ड द रेट अफ इन्ट्रेस्ट यो दुईटा चाहिँ फाइन्ड गर्न भनिरहेछ। अघि मैले रेट अफ इन्ट्रेस्ट र कम्पाउन्ड प्रिन्सिपल त्यति बेला के दिएको थियो कम्पाउन्ड इन्ट्रेस्ट दिएको थियो हैन। यहाँ कम्पाउन्ड एमाउन्ट दिएको छ भने त्यो भन्दा झन् सजिलो भयो। अब हेर यो CA1 को फर्मुला लगाएको त होइन हैन अब यहाँ हेर सेमी एनुअली छ कि एनुअली छ त्यो कुरा चाहिँ हेर्नु पर्यो इन 2 इयर्स एन्ड 3 इयर्स आर 36 फाइन्ड द सम एन्ड द रेट अफ इन्ट्रेस्ट इन। अब यहाँ सेमी एनुअली को कुरा गरेको छैन भने के हुन्छ एनुअली वाला नै हुन्छ हैन। therefore CA1 इक्वल टु के हुन्छ P इन्टु 1 प्लस R बाई 100 पावर T1 हैन। अब त्यस्तै अब यसको भ्यालु राख CA भनेको कति हो यहाँ हेर त 20 भयो इक्वल्स टु T इन्टु 1 प्लस R बाई 100 R भनेको कति हो हाम्रो R पनि थाहा छैन हामीलाई हैन। पावर यहाँ T1 को कति छ हाम्रो 2 छ सो लेखे मैले। अब हेर एन्ड CA2 इक्वल टु P इन्टु 1 प्लस R बाई 100 पावर चाहिँ कति हुन्छ यहाँ 3 होला हैन 3 यो पावर चाहिँ 3 भयो नि 3 इयर भयो हैन। अब कम्पाउन्ड एमाउन्ट भनेको लेखिदिहाल यहाँ कम्पाउन्ड एमाउन्ट 2 सेकेन्ड कम्पाउन्ड एमाउन्ट कति छ हाम्रो RS 9261 चाहिँ थाहा छ हैन। यो चाहिँ इक्वेसन 1 भयो यो चाहिँ इक्वेसन 2 भयो
इक्वेसन 1 अनि 2 भयो। अब यो दुईटाले डिभाइड गरेर पी कट्छ अनि आरको भ्यालु आउँछ हैन। पी चाहिँ कट्छ अनि आरको भ्यालु आउँछ। र त डिभाइडिङ इक्वेसन 1/2 हैन। यति गर्दा हेर त 8820 बाई चाहिँ 9261 इज इक्वल्स टु p into 1 plus r by 100 power 2 by p into 1 plus r by 100 power 3 हैन। यो गर्दा त अब यति गर्दा यसलाई अब डिभाइड गरेर के आउँछ 820 by 9261 अब p र p क्यान्सल हुन्छ तल के हुन्छ तल 1। अब हेर दुईटा यो स्क्वायर यहाँ क्युब छ भने तल बाँकी हुन्छ नि एउटा स्क्वायर कटे जान्छ एउटा चाहिँ बाँकी हुन्छ 1 plus r by के हुन्छ यहाँ 100 हैन। यो र यो कट्छ नि त कटिहाल्यो नि त यो चाहिँ पुरै कट्नु के रे तल चाहिँ यति रिमाइनिङ। अब यो यसलाई माथि गरेर यसलाई सबै तल गरेर सिम्प्लिफाई गरेर आरको निस्किसकेपछि कुनै एउटा चाहिँ भ्यालु राख आरको भ्यालु अनि टी को चाहिँ भ्यालु आउँछ मजाले हैन। सो अब यो पनि भयो। अब हेर त अर्को क्वेशन चाहिँ Ashish deposited Rs 60,000 in the bank at the rate of 10% per annum. Manish deposited Rs 60,000 in the bank at the rate of 11% per annum. After 2 years, if Ashish receive semi-annual compound interest and Manish receive annual compound interest, which interest is more and why and by what percent? है ना? By what percent? Find it. त्यो कुरा चाहिँ भनिरहेछ हैन। अब यहाँ हेर अब हेर है यो क्वेशनमा के भनिरहेछ आशिष डिपोजिट गर्यो P1 फर आशिष हेर हैन फर आशिषको लागि हेर त फर आशिषको लागि प्रिन्सिपल P इक्वल टु कति छ 60,000 छ हैन 60,000 भयो। अनि अब हेर त रेट अफ इन्ट्रेस्ट कति छ हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ 10% हैन। रेट अफ इन्ट्रेस्ट चाहिँ 10% भयो 10% भयो। अब त्यस्तै अझ के दिएको छ हामीलाई इन द रेट अफ 10% per annum Manish deposited Rs 60,000 in the bank at the rate of 11% for Manish को लागि हेर त प्रिन्सिपल अमाउन्ट चाहिँ 60,000 नै छ हैन। प्रिन्सिपल अमाउन्ट चाहिँ 60,000 नै छ तर यसले रेट चाहिँ कति दिइरा छ R2 यहाँ यसले कति दिइरा छ 11% हैन। 11% per annum. After 2 years, if Ashish received semi-annual compound interest and Manish received annual compound interest, है ना। अब हेर if Ashish received semi-annual compound interest, है ना आशीष ले चाहिँ semi-annual compound interest semi-annual compound interest चाहिँ यसले टेकन गर्यो लियो हैन। अब हेर त कति वर्ष टाइम दिएको छ हामीलाई आफ्टर 2 इयर्स हैन। अब हेर सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यसले गरेको हैन यसले लिएको। अब हेर यहाँ टाइम चाहिँ कति छ हाम्रो T1 भनेको 2 इयर्स हो छ नि त इयर्स हैन। अब न हेर त के रे compound interest equal to अब फर्मुला लगा था P into 1 plus R by 200 power 2t किनकि यहाँ सेमी एनुअली छ नि त यति माइनस चाहिँ 1 भयो हैन। अब हेर त P कति छ हामीलाई 60,000 यो 60,000 भयो नि त 60,000 अनि अब हेर 1 plus R भने कति हो यहाँ 10% by 200 पावर 2t भनेको हेर त 2 into t कति छ हामीलाई 2t1 यहाँ गरौ न 2t1 भनेको 2 इयर्स छ भने 2 2 4 भयो -1 हैन यति भयो।
यति भयो। यसको चाहिँ क्याल्कुलेट गर, क्याल्कुलेटरमा हालिदेऊ त यसको चाहिँ भ्यालु कति आयो, आरएस 12,930 आयो। बुझ्यौ, यति चाहिँ आयो। अलिकति यताउता छ त्यो रुपिसमा खालि टर्न अफ फिगर ल्याऊ, यति चाहिँ आयो होइन। अनि यसको चाहिँ क्याल्कुलेट गर्दा 1 प्लस आर भनेको 11/100 पावर यहाँ टी भन्यो। यो एनुअल हो, त्यो चाहिँ एनुअल हो, यो चाहिँ एनुअल हो भने 2t हुँदैन होइन। यहाँ हेर -1। अब यसको गर्दाखेरि यो टी भनेको यहाँ कति आयो, 2 आयो। यसको चाहिँ गर्दाखेरि हेर त कति आइरहेछ, 2 1 यसको कति आयो, आरएस 13,926 यसको आइरहेछ। सो अब हेर त हु रिसिभ्स मोर इन्ट्रेस्ट, यहाँबाट हेर त। सो मनीष रिसिभ मोर इन्ट्रेस्ट इक्वल टू आरएस 13,926 माइनस 12,930 होइन। यति चाहिँ इक्वल टू चाहिँ 13,926 माइनस 12,930 इक्वल टू आरएस चाहिँ 996। यसलाई चाहिँ यति चाहिँ बढी चाहिँ इन्ट्रेस्ट रिसिभ गर्छ। सो बाई पर्सेन्टमा बाई 8%। सो बाई पर्सेन्ट बाई पर्सेन्ट 996 बाई यहाँ हेर कति पर्सेन्टले बढी लिइरहेछ भने, कति पर्सेन्टले चाहिँ बढी भइरहेछ यसलाई इन्ट्रेस्ट भनेको यति हुन्छ होइन। जति बढी इन्ट्रेस्ट छ त्यति डिभाइड बाई यसको इनिसियली यसको चाहिँ कति छ त्यो इन्टु 100% गरेर त यो भइहाल्छ होइन। डिभाइड बाई 12,930 यति गऱ्यो भने हेर, यति इन्टु 100% गऱ्यो भने 7.7% चाहिँ यति चाहिँ आउँछ। यति पर्सेन्टले चाहिँ बढी चाहिँ यो चाहिँ इन्ट्रेस्ट लिइरहेछ, त्यो कुरा चाहिँ भयो होइन। सो हेर अब कम्पाउन्ड इन्ट्रेस्ट एनुअली यसको निकाल्ला, यसको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली निकाल्ला होइन, जति जति पर्सेन्ट छ होइन त्यो कुरा राखेर। अनि अब कसले चाहिँ बढी इन्ट्रेस्ट यसले लिइरहेछ यसले त। अब हेर कतिले बढी इन्ट्रेस्ट भयो त्यो कुरा लेख, अनि बाई 8% 7.7% आयो। त्यो कति आएर बढी छ त्यो डिभाइडेड बाई यसको चाहिँ होइन, योभन्दा यति बढी भइरहेछ नि त। यसको चाहिँ तल लिन इन्टु 100% गरिदियो त त्यो के आइहाल्छ, यति पर्सेन्ट चाहिँ यसले मनिषले चाहिँ बढी लिइरहेछ होइन। सो त्यही कुरा लेख्ने हो। अब हेर त अर्को नेक्स्ट क्वेसन चाहिँ लिन्छौँ हामी, त्योमा हेर त। अब यहाँ हेर त, यहाँ हेर, यहाँ अब ए र बी को कुरा छ। यो क्वेसनमा के छ भने ए इन्भेस्टेड आर 25,000 फर 45,000 फर 3 इयर्स एट द रेट अफ 12% सिम्पल इन्ट्रेस्ट होइन। यहाँ हेर त, यहाँ कति छ टी ए को कुरा छ यहाँ होइन, ए को कुरा छ यहाँ। ए को कुरामा कति छ, आरएस 25,000 एट द रेट अफ 12% छ होइन, 12% होइन। यहाँ सिम्पल इन्ट्रेस्ट फर टाइम इक्वल टू कति छ, टाइम के दिएको छ हामीलाई, सिम्पल इन्ट्रेस्ट पर एनम बिङ इन्भेस्टेड यति फर सेम टाइम एन्ड फर 3 इयर्स चाहिँ टाइम दिएको छ होइन। टी वान कति दिएको छ हामीलाई, 3 इयर्स दिएको छ। अब यो सिम्पल इन्ट्रेस्ट यसको निकाल, यसले के भनिरहेछ सिम्पल इन्ट्रेस्ट। अब बी को चाहिँ कुरा, बी को पनि डाटा लेखिहालौँ होइन। अब हेर के भनिरहेछ यहाँ, बी इन्भेस्टेड सेम एमाउन्ट भनेको यतिकै अमाउन्ट चाहिँ बीले चाहिँ भनिरहेछ 25,000 25,000 होइन। अब रेट चाहिँ R2 कति छ यहाँ, बी इन्भेस्टेड फर सेम टाइम एट द रेट अफ 10% यो चाहिँ R2 छ होइन। बी चाहिँ 10% मा, अनि यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो होइन। यो कुरा भयो।
कम्पाउन्ड क्यालकुलेट द इन्ट्रेस्ट रिसिट। अब यसको चाहिँ यसको यति कुरा भयो होइन। सेम टाइम पनि चाहिँ सेमै भनिरहेको छ। T2 इक्वल टु कति भयो 3 इयर्सै भयो होइन। 3 इयर्सै भयो। अब त्यसको चाहिँ सिम्पल इन्ट्रेस्ट हेर त कति छ हाम्रो TTR बाई 100 होइन यति भयो भने अब हेर P चाहिँ कति छ 25,000 हुन्छ है। ख्याल गरौ यो कुरा 1000 होइन 25,000 अनि इन्टु T भनेको कति भयो यहाँ 3 भयो 3 इयर्स। R भनेको R1 होइन R1 भनेको 12% बाई 100 यहाँ दुईटा जिरो गयो। अब यति गर्दाखेरि 25 इन्टु 3 इन्टु 12 250 इन्टु 3 इन्टु 12 यहाँ 9000 चाहिँ RS 9000 आयो। RS 9000 चाहिँ सिम्पल इन्ट्रेस्ट यसको 3 वर्षको आयो होइन। अब यसको हेर त कम्पाउन्ड इन्ट्रेस्ट भनेको क्वेसनमा भनिरहेको छ के सोधिरहेको छ हामीलाई क्यालकुलेट द इन्ट्रेस्ट रिसिट बाई ए। अब ए ले चाहिँ यति रिसिभ गरौ हैन। अब क्यालकुलेट द के रे इन्ट्रेस्ट रिसिट बाई बी पनि सोधिरहेको छ। अब विदाउट अन्डर थर्ड नम्बर भनिरहेको छ। अब पहिला चाहिँ यसको चाहिँ इन्ट्रेस्ट निकालिहालौँ हैन। E इन्टु 1 प्लस कम्पाउन्ड एनुअली को यसले कुरा गरिरहेछ नि त हैन। यसको यसले चाहिँ परिणामको एनुअली को यहाँ सेमी एनुअली को कुरा गर्दैन भने सो त्यही गराख्ने हैन। R2 बाई 100 को पावर कति हुन्छ रे यसको T हुन्छ माइनस चाहिँ 1 गर्ने हैन। अब हेर T भनेको कति हो यहाँ 25,000 नै हुन्छ 1 प्लस R भनेको R2 भनेको 10% यहाँ उसको चाहिँ 12% थियो यहाँ 10% बाई 100 पावर यहाँ कति हुन्छ 3 इयर्स नै हुन्छ माइनस चाहिँ 1 भयो। यति गर्दाखेरि हाम्रो रिजल्ट के हुन्छ यहाँ 25,000 इन्टु 1 प्लस 10 बाई 100 पावर कति हुन्छ यहाँ 3 हुन्छ माइनस 8,275 हैन। यहाँ कति आयो RS 8,275 चाहिँ यसको इन्ट्रेस्ट आयो 8,275 आयो यसको इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट यसको चाहिँ। अब हेर त अब अर्को नेक्स्ट मा के भनिरहेछ विदाउट अल्टरिङ द टाइम द रेट अफ इन्ट्रेस्ट altering the time and rate of interest how much more or less money should A have to invest for equal interest। अब इक्वल इन्ट्रेस्ट को लागि हैन यसलाई हेर यो चाहिँ इक्वल यतिको इन्ट्रेस्ट को लागि हेर यो चाहिँ के भनिरहेछ यसको इन्ट्रेस्ट चाहिँ कम छ योसँग यसको चाहिँ सरी यो यसको इन्ट्रेस्ट चाहिँ योसँग के छ बढी छ। अनि अब यसले कति चाहिँ लगानी के दुईटैको इन्ट्रेस्ट चाहिँ इक्वल हुनको लागि ए लाई चाहिँ कति कम या बढी चाहिँ इन्भेस्ट गर्नु पर्यो हैन। इन्भेस्ट कम या बढी चाहिँ गर्नु पर्यो इक्वल इन्ट्रेस्ट को लागि हैन। त्यो कुरा चाहिँ सोधिरहेछ भने हेर त अब यहाँबाट के गर्ने हामीले यसले हेर यति इन्ट्रेस्ट पाउनको लागि अब क्वेशनमा के भनिरहेछ विदाउट अल्टरिङ द टाइम एन्ड रेट अफ इन्ट्रेस्ट हाउ मच मोर और लेस मनी शुड ए हैव टु इन्भेस्ट फर इक्वल इन्ट्रेस्ट। अब इक्वल इन्ट्रेस्ट यतिको लागि ए ले चाहिँ कति इन्भेस्ट गर्नु पर्यो मोर चाहिँ इन्भेस्ट या लेस चाहिँ गर्नु पर्यो ताकि यो इक्वल इन्ट्रेस्ट भइहालोस्। यहाँ हेर त म चाहिँ अकॉर्डिङ टु क्वेशन चाहिँ गर्छु क्वेशन हैन। अकॉर्डिङ टु क्वेशन म चाहिँ यहाँ हेर त सिम्पल यो भनेको सिम्पल इन्ट्रेस्ट मतलब TTR बाई 100 गर्छु इक्वल टु सिम्पल इन्ट्रेस्ट यतिमा राख्छु इक्वल इन्ट्रेस्ट यति 8,275 राख्छु हैन। यसको प्रिन्सिपल निकाल्यो अनि चाहिँ माइनस गरिदिहाल्ने त P चाहिँ यतिकै राख टाइम चाहिँ त्यतिकै हुन्छ टाइम त विदाउट अल्टरिङ द टाइम पनि भनिरहेछ सो 3 इन्टु रेट भनेको 12 बाई 100 गर हैन यति छ 8,275 छ
अनि पी अब निकाल त यहाँ कति हो गरिरहेछ पी को यति इन्टु चाहिँ 100 डिभाइड बाई 46 गरेर 22,986 यहाँ कति आइरहेछ p इक्वल्स टु r as 22,986 हैन यति चाहिँ आइरहेछ हाम्रो हैन यति चाहिँ आइरहेछ माइनस चाहिँ अब गर त 25,000 अब हेर यहाँ अब हेर यो चाहिँ यति आयो नि त हेर प्रिन्सिपल अब यसले भनिरहेछ त यसले यो इक्वल इन्ट्रेस्टको लागि यसको टाइम र रेट चाहिँ चेन्ज नगर भने यसले चाहिँ कति बढी या कम चाहिँ इन्भेस्ट गर्नु पर्यो बढी या त बढी कति अझ प्रिन्सिपलमा कति अझ थप्नु पर्यो या त घटाउनु पर्यो ताकि चाहिँ इक्वल यति चाहिँ इन्ट्रेस्ट पाउँछ भने हेर त पी मैले पिटिआरमा 100 जुन गरेको छु नि सिम्पल इन्ट्रेस्ट इक्वल टु यति राख यति आउनु पर्यो सिम्पल इन्ट्रेस्ट हैन यति आउनु पर्यो अब यहाँ टी को टाइम र रेट हामीलाई त्यही राख्नु पर्यो नगर भने प्रिन्सिपल कति हो जति हो प्रिन्सिपल हैन यति भने यति चाहिँ प्रिन्सिपल आयो यति प्रिन्सिपल आयो अब हेर ओरिजिनल प्रिन्सिपल यसको कति थियो 25,000 भने यसको चाहिँ कति चाहिँ अब हेर यो कम आयो नि त कमै प्रिन्सिपल लगायो भने यति इन्ट्रेस्ट भइहाल्छ हो त्यही कति कम या बढी यसलाई इन्भेस्ट गर्नु पर्यो अब हेर त therefore principal he should so therefore a should invest r as कति 25,000 minus 22,986 r as 86 less हैन लेस देन बी हैन यो भनेको अब यतिले माइनस गरेर कति भइहाल्छ इक्वल पारा चाहिँ कति हो त 2013 आउँछ होला 2013.99 आइरहेछ हैन आरएस चाहिँ यति चाहिँ आरएस 2013.99 चाहिँ यसले चाहिँ लेस चाहिँ इन्भेस्ट गर्नु पर्यो देन बी हैन बी सँग यसले यति चाहिँ रुपीज कम चाहिँ इन्भेस्ट गर्यो भने इक्वल इन्ट्रेस्ट हुन्छ थर्ड नम्बरको यो आन्सर हो सो आजको लागि यो यतिबाट चाहिँ तिमीहरु फुल कन्सेप्ट आइसक्यो होला हैन सो थ्यांक यू फर वाचिङ दिस भिडियो